David tells us what that place is, where that place is. अनि दाउदले त्यो ठाउँ कहाँ छ भनेर बताउँदछन्। See Psalm 36 भजन सङ्ग्रह 36 अध्याय and verse 8. भजन सङ्ग्रह 36 अध्यायको 8 पद। They shall be abundantly satisfied with the fatness of thy house. उनीहरू तपाईको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन्। This is the place where you receive this fatness and also fullness. अनि यस्तो पोसिलो कुराको आज यो मोटोपना कुराहरू र भरिपूर्णता कुराहरू चाहिँ यो ठाउँमा पाइन्छ। It speaks about the house of God where you receive this fatness. अनि यो कुराले परमेश्वरको घरको विषयमा बताउँदछ जहाँ चाहिँ यो मोटोपना यो प्रशस्तता कुराहरू पाउँदछौँ। And in John's Gospel chapter 11 अनि यूहन्नाको सुसमाचार 11 अध्याय no, I'm sorry, chapter 1 and verse 11. यूहन्नाको सुसमाचार 1 अध्यायको 11 पद। I'm sorry, verse 16. माफ गर्नु होला, यूहन्नाको सुसमाचार 16 अध्याय chapter 1 and verse 16. And of his fullness have all we received, and grace for grace. यूहन्नाको सुसमाचार 1 अध्यायको 16 पद रहेछ। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौं अनि अनुग्रहमाथि अनुग्रह। See both the words, we get the meaning of both the words, fatness and fullness. हामी यहाँ दुईटै कुराको अर्थ पाउँदछौं। एउटा चाहिँ आज यो उत्तम पदार्थ अर्थात मोटोपना अनि अर्को चाहिँ परिपूर्णता। Fatness is in the house of God, fullness is from the Lord who is in his house. अनि यो जुन उत्तम पदार्थ चाहिँ परमेश्वरको घरमा पाइन्छ भने आज परिपूर्णता चाहिँ प्रभुबाट पाइन्छ जो चाहिँ परमेश्वरको घरमा हुनुहुन्छ। Now where is that Mamre? अब यो माम्रे कहाँ हो? The Mamre is now located in Capernaum, which is in Kuwait. अब माम्रे चाहिँ कफरनहुममा कुवेतमा भएको कफरनहुममा छैन। So in other words, when the Lord opens the doors of Capernaum again, we should seek, we should long and desire to go to Capernaum, which is our Mamre. अनि जब प्रभुले आज त्यो कफरनहुममा ढोकाहरू खोलिदिनुहुन्छ, आज हामीले आज परमेश्वरको त्यो भवनमा जानको निम्ति हामीले चाहना गर्नुपर्छ जुन चाहिँ माम्रे हो। And whenever we go there, we will be satisfied with the fatness that is there and from the fullness that we receive from our Lord. अनि जब जब हामी त्यहाँ जाँदछौँ आज हामी उहाँको उत्तम पदार्थले र उहाँको परिपूर्णताले हामी तृप्त हुँदछौँ। Now we come to the second thing about Abraham. अब हामी अब्राहमको विषयमा दोस्रो कुराको बारेमा हेर्नेछौँ। Again in Genesis chapter 18 and verse 1. फेरि पनि उत्पत्ति 18 अध्यायको 1 पदमा that he was not only in Mamre, but he was in a tent that was there in Mamre. अनि उनी माम्रेमा मात्रै रहेनन् तर माम्रेमा भएको एउटा पालमा उनी रहेका थिए। So secondly, Abraham was always a tent dweller. अनि दोस्रो कुरा चाहिँ अब्राहम चाहिँ यो पालमा बस्ने थिए। Now when the Lord called out Abraham, he told him to go to a place which he will show, but he didn't say when he's in the journey he must dwell only in tent. अनि जब प्रभुले अब्राहमलाई बोलाउनु भयो तिमीले यो ठाउँमा जानुपर्छ जुन म देखाउँछु भनेर, अनि त्यति बेला उहाँले भन्नु भएन कि आज तिमीले चाहिँ अब्राहम तिमी चाहिँ आज पालमा बस्नुपर्छ भनेर भन्नु भएन। Now Abraham chose the tent light for himself. Nobody told him. अब्राहमले चाहिँ आफ्नो यो पालमा अर्थात प्रवासी जीवन जुन पालमा रहन्छ त्यस्तो खालको जीवन चाहिँ उनले आफै उनले छाने, कसैले उनलाई भनेका थिएनन्। And why did he do that? किन उनले त्यसो गरे? Because he knew and realized that he was a sojourner, constant sojourner and pilgrim upon this earth. किनभने उनले जानेका थिए र उनले यो महसुस पनि गरे कि आज उनी चाहिँ एउटा निरन्तर एउटा प्रवासी थिए, एउटा परदेशी थिए पृथ्वी तलमा। Now you'll find these days there are tourists moving from one place to another place in this world. अब यी दिनहरुमा तपाईहरुले पाउनु हुँदछ कि आज टुरिस्टहरु आज एक ठाउँदेखि अर्को ठाउँमा उनीहरु डुलिरहेका हुन्छन्। And even a very rich tourist also, he will not go to a place, for example in Kuwait, and build a house there and stay there. अनि जतिसुकै धनी टुरिस्ट भए तापनि आज कुनै ठाउँमा गएर अर्थात कुवेतमै किन नजाओस् त्यहाँ गएर उनले त्यहाँ एउटा घर निर्माण गरेर त्यहाँ बस्दैन। He will stay only in a hotel for a few days, short time, and then go away. अनि उ केवल एउटा होटलमा बस्छ केही आज छोटो अवधिको निम्ति अनि फेरि फर्केर जान्छ। And Abraham has to travel from one place to another place.
अनि त्यसरी नै अब्राहम पनि एक ठाउँदेखि अर्को ठाउँमा आज यात्रा गर्नुपर्ने थियो। He cannot be building houses upon this earth. अनि हामीले यसरी पृथ्वी तलमा घरहरू निर्माण गर्नुपर्ने हुँदैन। And as we read in Hebrews chapter 11, अनि जसरी हामी हिब्रू 11 अध्यायमा हामी पढ्दछौँ, he looked for a city whose builder and maker is God. अब्राहमले चाहिँ आज त्यो देश जुन देश हेरे, जुन जसको रच्ने र बनाउने वाला परमेश्वर नै हुनुहुन्थ्यो, त्यो सहर हेरे। Hebrews chapter 11 and verse 10. हिब्रू 11 अध्यायको 10 पद। Yes. किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। So that was his permanent house for which he was waiting and looking. अनि अब्राहमको चाहिँ त्यो आज स्थायी घर थियो जुन चाहिँ उनले पर्खिरहेका थिए अनि हेरिरहेका थिए। But because he has to be on the earth and be a pilgrim, he thought tent life is the best life. किनभने उनी पृथ्वीमा थिए अनि उनी परदेशी थिए अनि उनले सोचे कि अब यसरी पालमा बस्ने प्रवासी जीवन चाहिँ एकदमै सर्वोत्तम जीवन हुन्छ भनेर। Because tent is very cheap to make. किनभने यो पाल चाहिँ एकदमै सस्तो हुन्छ बनाउनको निम्ति चाहिँ। Very easy to pitch it up. अनि त्यसलाई आज किल्ला गाड्नु पनि एकदमै सजिलो हुन्छ। Very easy to remove it. अनि त्यसलाई फेरि भत्काउनु अझ हटाउनु पनि सजिलो हुन्छ। And very easy to carry it along with him wherever he is going. अनि जहाँ कहीं आज उनी जाँदछन्, यात्रा गर्दछन्, त्यसलाई बोकेर हिँड्नु पनि सजिलो हुन्छ। There is no need to pay tax or rent for that. अनि त्यसको कुनै कर पनि तिर्नु पर्दैन, कुनै भाडा पनि तिर्नु पर्दैन। So that is why he chose the tent life for himself. त्यसै कारणले गर्दाखेरि आज उनले चाहिँ आफ्नो निम्ति यो पालमा बस्ने जीवन छनौट गरे। He was living as a separate man among all the others. अनि यस प्रकारले चाहिँ उनले सबै अरूको सामुन्ने चाहिँ एउटा अलग्गीको जीवन, एउटा अलग्गै बस्ने जीवन जिए। So in other words, the tent life speaks about a life of testimony and separation. अनि अर्को भाषामा भन्दाखेरि चाहिँ यो पालको जीवनले चाहिँ, पालमा बस्ने जीवनले चाहिँ आज यो गवाईको विषयमा बताउँदछ र अलग्गीको जीवनको विषयमा बताउँदछ। Wherever he went, people would have observed this man. अनि जहीँ कहीँबाट मानिसहरूले आज यो कुराहरू उनलाई अवलोकन गर्न सक्दथे। Who is this man and where has he come from? आज यो मानिस को हो, यो कहाँबाट आएको हो? And what is this that he has carried with him? A tent where he wants to stay. अनि उनले आफ्नो हातमा यो के बोकिरहेको छ? एउटा पाल बोकिरहेको छ जहाँ उनी बसिरहेका छन्। Why is he not building a house? अनि किन उनले घर निर्माण गरेनन्? And not only that, as the Lord promised him in Genesis chapter 12, the Lord not only would bless him, he would make him as a blessing to others. अनि त्यति मात्र नभइकन जसरी उत्पत्ति 12 अध्यायमा प्रभुले उनलाई आशिष दिनुभएको थियो, आज उनलाई आशिष मात्र दिने होइन तर उनीबाट अरू जातिहरू पनि आशिषित हुन्छ भन्नुभएको थियो। And that was what was happening wherever he went. अनि त्यही कुराहरु भइरहेको थियो जहीँ कहीँ उनी जाँदछन्। So people would have perhaps come and asked Abraham also. त्यसै कारणले गर्दा मानिसहरू सायद अब्राहमकोमा आएर पनि उनलाई मागे होला। Or maybe after Abraham left a particular place, they would have realized how much they were blessed as long as Abraham was there. अनि अर्को समयमा चाहिँ कुनै ठाउँमा अब्राहमले आज त्यो ठाउँ छोडेर जाँदाखेरि उनीहरूले त्यो कुरा महसुस गरे कि आज अब्राहम हुँदाखेरि चाहिँ कति आशिष उनीहरूले पाएका थिए भनेर। There was no rain at all before, but when Abraham came there, they were regularly getting the monsoon. अनि त्यति बेला उनीहरूको समयमा कुनै पनि पानीहरू परेका थिएन, तर जब अब्राहम त्यो ठाउँमा आए उनीहरूले निरन्तर रूपमा पानीहरू प्रशस्त मात्रामा वर्षाहरू भयो। And after Abraham's coming there was also abundance of crop and harvest. अनि त्यहाँ आइसकेपछि अब्राहम आज बालीहरू अनि त्यसका कटनीहरू पनि प्रशस्त मात्रामा भयो। But after he went away, the rains perhaps stopped. अनि जब अब्राहमले त्यो ठाउँ छोडेर गए, आज त्यो वर्षाहरू पानीहरू रोकियो। Then they realized, oh, it is all because of this man who was with us. अनि उनीहरूले महसुस गरे, ओहो आज यो सबै कुरा त यो मानिस यहाँ भएको भएर पो रहेछ। And so they would have went in search for him and found him also. अनि सायद उनीहरू आज खोज्दै खोज्दै गएर अब्राहमलाई आज उनीहरूले भेटाए पनि होला। And they would have requested him, asking him to return and come back to their place. अनि उनीहरूले आज अब्राहमलाई आज निवेदन पनि गरे होला, आउनुहोस् हाम्रोमा फर्केर भनेर। Sir, as long as you were there, we were blessed by you.
महाशय, जबसम्म तपाईँ त्यहाँ रहनु भएको थियो, आज तपाईँबाट हामीले आशिषित भएका थियौं। In fact, that is what Laban told Abraham's grandson Jacob. अनि वास्तवमा भन्दाखेरि आज त्यही कुरा चाहिँ लाबानले अब्रामको नाति याकुबलाई भनेका थिए। He says, I've learned by experience that the Lord has blessed me because of you. अनि उनले भनेका थिए कि आज मैले मेरो अनुभवबाट यो कुरा सिके कि आज परमेश्वरले तिम्रो कारणले मलाई आशिष दिनु भएको हो भनेर। So perhaps this blessing started from his grandfather Abraham. अनि यो आशिष सायद अब्रामबाट उनको हजुरबुवा अब्रामबाट सुरु भएको थियो। So perhaps they would have even offered to build a beautiful house, अनि आज उनीहरूले a big house also for Abraham. अनि अब्रामको निम्ति उनीहरूले सुन्दर घरहरू पनि निर्माण गर्नको निम्ति सोधेको थियो होला। But even though they would have offered that, you know what Abraham would have told them? यदि उनीहरूले त्यो कुरा प्रस्ताव अब्रामलाई गरे तापनि तपाईलाई थाहा छ अब्रामले उनीहरूले के भन्ने थियो होला? Sirs, my dear friends, I thank you for your love and for your offer. मेरा मित्रहरू, तपाईहरुको प्रस्तावको लागि, तपाईहरुको प्रेमको लागि म तपाईलाई धन्यवाद दिन्छु। But I cannot take that offer. I cannot accept it. तर यो प्रस्तावलाई म स्वीकार गर्न सक्दिन, म यसलाई ग्रहण गर्न सक्दिन। The reason is I am a pilgrim upon this earth. आज यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ म यस पृथ्वीमा एउटा प्रवासी छु। I have a master in heaven. अनि मेरो स्वर्गमा चाहिँ मालिक हुनुहुन्छ। Where he wants me to go, I have to go. अनि जहाँ उहाँ मेरो मालिकले जहाँ मलाई जान चाहनुहुन्छ, जहाँ जान चाहनुहुन्छ त्यही म जान चाहन्छु। Where he wants me to stay, I have to stay there. जहाँ उहाँले म बसेको चाहनुहुन्छ म त्यहाँ बस्नुपर्छ। So for me this tent life is only suitable. अनि त्यसै कारणले गर्दा मेरो निम्ति चाहिँ आज केवल यो पालमा जिउने जीवन मात्रै आज मिल्छ। So that is how he was leading a life of testimony by living in the tent. आज यस प्रकारले चाहिँ उनले आज एउटा गवाहीको जीवन जिरहेका थिए पालमा बसेर। Now, not only Abraham was in the tent, we find very interestingly in Genesis chapter 18 that even Sarah his wife also was in the tent. अनि आज उत्पत्ति 18 अध्यायमा हामी पाउँदछौं अब्राम मात्रै आज त्यो पालमा थिएनन्, तर उत्पत्ति 18 अध्यायमा उनको श्रीमती सारा पनि त्यो पालमा थिइन्। See, after they had that good food, very rich love feast, the angels are asking, where is Sarah your wife? अनि हेर्नुस् उनीहरूले जब त्यो आज प्रेम भोजहरू खाइसकेपछि चाहिँ आज उहाँहरूले सोध्नु भयो आज तिम्रो श्रीमती सारा कहाँ छन् भनेर। Oh, we want to thank her. हामी उनलाई धन्यवाद दिन चाहन्छौं। She made a very tasty food for us. उनले एकदमै स्वादिलो भोजन बनाइन् हाम्रो निम्ति। So where is she? उनी कहाँ छन्? You know what is the answer that Abraham gave? अनि अब्रामले के उत्तर दिए तपाईहरुलाई थाहा छ? Verse 9, brother. Read verse 9. 18 देखि 9 पद। अनि उहाँहरूले उनलाई भन्नुभयो तिम्री पत्नी सारा कहाँ छिन्? अनि उनले भने हेर्नुहोस् तिनी पाल भित्र छिन्। See what an answer it is. हेर्नुस् त कस्तो उत्तर छ। Behold, she is in the tent. हेर्नुहोस् तिनी पाल भित्र छन्। She is not with the neighbors. तिनी छिमेकीको साथमा छैनन्। She is not gone anywhere. तिनी कतै गएका छैनन्। She is not gone for shopping or to the supermarket or mall. तिनी आज कुनै सुपरमार्केट वा मलमा शपिङ गर्न गएका छैनन्। She is in the tent. उनी पालमा छन्। What a wonderful testimony about this couple. हेर्नुस् त यो जोडीको कति अद्भुत गवाही छ। As husband and wife, both of them are in the tent. एउटा श्रीमान श्रीमती भएर दुवै जना त्यो पाल भित्र छन्। Is that our testimony today? के यी दिनहरुमा आज हाम्रो त्यस्तै गवाही छ? As husband and wife, are we in the tent living a life of testimony in this world? अनि के आज हामी आज श्रीमान श्रीमती भएर हामी पाल भित्र रहेको छौं कि हामी गवाहीको जीवन जिएका छौं? Tent also speaks about the house of God again. अनि यो पालले परमेश्वरको घरको विषयमा पनि बताउँदछ फेरि। Are we found in the house of God? के हामी परमेश्वरको घरमा पाइन्दछौं? Behold, Sarah is in the tent. हेर्नुहोस् सारा पाल भित्र छिन्। Oh, may that be said about every one of us and also our wives that the Lord has given to us. अनि यही कुराहरु चाहिँ आज हामी प्रत्येकको विषयमा भनियोस् र हाम्रो श्रीमतीहरुको विषयमा भनियोस् जसरी प्रभुले हामीलाई दिनुभएको छ। Now this tent life does not stop there. अब यो पालमा रहने जीवन चाहिँ यही आएर रोकिँदैन। See how far it is going. हेर्नुस् त कति टाढा यो जाँदछ।
We again go to Hebrews chapter 11. अब हामी फेरि हिब्रू 11 अध्यायमा जाँदछौँ। Hebrews chapter 11 and verse 9. हिब्रू 11 अध्यायको 9 पदलाई हामी पढ्नेछौँ। Yes, brother. विश्वासैद्वारा उनी एउटा पराई देशमा झैं प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाका साझा हकवाला इसाहाक र याकुबका साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे। See, who are all in the tent? हेर्नुस् त आज कतिजना छन् यो पालमा? Not only Abraham and his wife Sarah, अब्राम र सारा मात्र होइन, and even later on Jacob also was in the tent. तर उनको छोरा इसाक र त्यसपछि याकुब पनि पालमै रहे। See, it is percolating down, going down to son and even grandson also. हेर्नुहोस् त यो कुराहरू चाहिँ आज आज बढ्दै बढ्दै आज छोराहरूमा अनि नातिहरूमा पनि गइरहेको छ। What an effect it has left upon the children and grandchildren. हेर्नुहोस् त कति अचम्म कति अद्भुत असर चाहिँ आज छोराहरूमा र यो नातिहरूमा छोडेर गइएको छ। And how did this happen? यो कसरी भयो? See Genesis chapter 24 उत्पत्ति 54 अध्यायमा आउनुहोस् and verse 67. उत्पत्ति 54 अध्यायको 67 पद। Here we read in this chapter how Isaac and Rebekah were joined together as husband and wife. Which chapter, uncle? Chapter 24. माफ गर्नुहोस् उत्पत्ति 24 अध्यायको। We see here how Isaac and Rebekah were married. And which verse, uncle? Verse 67. Okay, 67 पद 24 अध्यायको 67 पद हामी पढ्दैछौँ। हामी यहाँ देख्दछौँ कसरी इसाक र रेबिकाको विवाह भयो। And after their marriage, see where Isaac is taking Rebekah. अनि जब उनीहरूको विवाह भयो हेर्नुहोस् इसाकले रेबिकालाई कता लगे? He is not taking her to UK or USA. अनि उनले युके मा युएसए मा लगेनन्। They are not going for honeymoon anywhere. अनि उनीहरू हनीमुनको लागि कतै गएन पनि। Where is he taking her? कहाँ उनले लगे? So read brother verse 67. हामी पढ्नेछौँ 67 पद। अनि इसाकले तिनलाई आफ्नी आमा साराको पाल भित्र लगे। अनि उनले he is taking her into the tent of Sarah, his mother. आज उनले चाहिँ आज आमाको उनको आमा साराको पाल भित्र लगेको हामी देख्दछौँ। Sarah was not alive at that time. त्यति बेलाको समयमा सारा जीवित थिएनन्। Sarah passed away. सारा आज बितिसकेका थिए। But Sarah left behind her tent for the sake of Isaac. तर साराले चाहिँ आज इसाकको निम्ति त्यो पाल चाहिँ छोडिराखेर गए। It's a good lesson for parents and also the mothers. अनि यो चाहिँ आज आमाहरूको निम्ति र अभिभावकहरूको निम्ति आमा बुवाहरूको निम्ति एउटा राम्रो पाठ छ। Are we also leaving behind this tent of testimony, this tent of separation, the tent that is the house of God for our children? कि आज हामीले पनि यो गवाई अर्थात् साक्षी गवाईको तम्बु अर्थात् अलगीको जीवन जिउने तम्बु अनि परमेश्वरको घर हामीले हाम्रा छोराछोरीहरूको निम्ति छोडेर गएका छौँ। And then thirdly, we also read about Abraham that he was also a man of altar all the time. अनि तेस्रो कुरा हामी पढ्न पाउँदछौँ अब्राहमको विषयमा। अब्राहम चाहिँ एउटा वेदीको मान्छे थिए, वेदी बनाउने। Wherever he was going, he was carrying the tent with him and he was also building an altar. अनि जहाँ कहीँ उनी जाँदथे उनले आफ्नो साथमा तम्बु बोक्दथे अनि त्यहाँ गएर चाहिँ उनले चाहिँ वेदी बनाउँदथे। The Lord never instructed Abraham to build altars. अनि प्रभुले चाहिँ कहिले पनि अब्राहमलाई तिमीले वेदी बनाउनु भनेर निर्देशन दिनु भएन। Only in chapter 22 he told him to build an altar. अनि केवल 24 अध्याय 22 पदमा उहाँले चाहिँ उनलाई वेदी बनाउनु भनेर भन्नुभयो। The other times we find he had 4 altars in his life. He had built 4 important altars in his life. अनि केवल 22 अध्यायमा उहाँले वेदी बनाउनु भन्नुभयो तर आज अरु समयमा चाहिँ उहाँले वेदी बनाउनु भन्नु भएन। He built the first altar in chapter 12 and verse 7. अनि अब्राहमले चाहिँ 4 वटा वेदीहरू बनाए अनि पहिलो वेदी चाहिँ 12 अध्यायको 7 पदमा उनले बनाए। And the reason for building this altar is when the Lord promised that he would give this land of Canaan to him, out of gratitude he built that altar and offered to the Lord. अनि which verse uncle? Genesis 12:7, right?
But I'm saying, just say what I said. But Okay. when the Lord promised to give this land to Abraham there, अनि प्रभुले चाहिँ अब्राहमलाई त्यो जमिन दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो and when he heard that, as a gratitude, he built that altar there. अनि जब उनले त्यो कुराहरू सुने अनि धन्यवादले भरिएर उनले त्यहाँ वेदी बनाए So in other words, it was first of all an altar of worship or thanksgiving. अनि पहिलो वेदी चाहिँ त्यो धन्यवाद र आराधनाको वेदी थियो This is how Abraham pleased the Lord and satisfied the Lord. यसरी अब्राहमले प्रभुलाई खुसी बनाए र प्रभुलाई तृप्त पारे And the second altar we read in the next verse, verse 8. अनि दोस्रो वेदी चाहिँ हामी 8 पदमा हामी पाउँदछौँ And we find that he built this altar to call upon the name of the Lord. अनि हामी यहाँ पाउँदछौँ कि आज यो वेदी चाहिँ उनले प्रभुको नाम पुकार्नको लागि बनाए Why did he call upon the name of the Lord? उनले प्रभुको नाम किन पुकारे In verse 9 we read that Abraham journeyed, going on still toward the south. अनि 9 पद हामी पढ्दछौँ अनि अब्राहम यात्रा गर्दै अझै दक्षिणतिर लागे He wanted the Lord's presence and protection for him, and therefore he built this altar and prayed to the Lord. अनि अब्राहमले चाहिँ परमेश्वरको उपस्थिति र सुरक्षाको आज माग गरेका थिए त्यही कारणले गर्दाखेरि अब्राहमले आज त्यो कारणले गर्दाखेरि त्यो वेदी बनाएर प्रभुको नाम पुकारे So secondly, he was a man of prayer, so he built an altar of prayer. अनि दोस्रो कुरा चाहिँ अब्राहम चाहिँ एउटा प्रार्थनाका व्यक्ति थिए अनि उनले प्रार्थनाको वेदी बनाए He was a worshipper and also he was a man of prayer. अब्राहम एउटा आराधक थिए र एउटा प्रार्थनाका व्यक्ति पनि थिए And then thirdly, he is building a third altar in chapter 13 and verse 18. अनि दोस्रो कुरा तेस्रो चाहिँ उनले चाहिँ तेस्रो वेदी उत्पत्ति 13 अध्यायको 18 पदमा बनाए Yes, read brother. तब अब्राहमले आफ्नो पाल सारे र मम्रेको फलाटका रुखहरू लिएर आएर बसे जो हेब्रोनमा छन् अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए Where is he building this altar? It was in Hebron. अनि यो वेदी चाहिँ उनले कहाँ बनाए त भन्दाखेरि चाहिँ हेब्रोनमा बनाए We know Hebron means fellowship. अनि हामीलाई थाहा छ कि हेब्रोनको अर्थ हुन्छ संगति Hebron means fellowship of God's children. हेब्रोनको अर्थ हुन्छ परमेश्वरको छोराछोरीहरूको संगति So thirdly, he had an altar of fellowship with God's children. अनि तेस्रो कुरा चाहिँ उनले चाहिँ एउटा संगतिको वेदी बनाए Then fourthly, we find the altar in chapter 22. अनि चौथो चाहिँ उत्पत्ति हामी 22 अध्यायमा पाउँदछौँ And we all know why he built this altar. अनि हामीलाई थाहा छ सबैलाई कि आज यो वेदी उनले किन बनाए भनेर It was an altar where he offered the most precious, the best thing in his life for the Lord. अनि यो एउटा यस्तो वेदी थियो जुन वेदीमा चाहिँ उनले सबैभन्दा अमूल्य कुरा सर्वोत्तम कुरा चाहिँ प्रभुको निम्ति उनले बलिदान गर्न So in other words, it was an altar of sacrifice. अनि अर्को शब्दमा भन्नुपर्दाखेरि यो चाहिँ बलिदानको वेदी थियो So 4 altars he had in his life. अनि यस किसिमका 4 प्रकारका वेदीहरू अब्राहमको जीवनमा थिए Altar of worship, आराधनाको वेदी altar of prayer, प्रार्थनाको वेदी altar of fellowship, संगतिको वेदी and then altar of sacrifice. अनि बलिदानको वेदी That should be our attitude. अनि यस किसिमको हाम्रो पनि आचरण हुनुपर्छ Now we go back to Genesis chapter 18. अब हामी उत्पत्ति 18 अध्यायमा फर्किनेछौँ The fourth aspect we find in the life of Abraham to become the friend of God. अब चौथो पक्ष अब्राहमको जीवनमा जुन चाहिँ परमेश्वरको मित्र हुनमा अब्राहमको थियो Verse 2. त्यसको 2 पद In the second part we read, and when he saw them, he ran to meet them from the tent door and bowed himself down to the ground. यसको 2 पदको दोस्रो भागमा हामी पढ्दछौँ अनि जब उनले उहाँहरूलाई देखे तब उनी पालको ढोकाबाट उहाँहरूलाई भेट्न दगुरे अनि भुइँमा घोप्टो परे So when he saw these men, the Lord and the 2 angels, he ran to meet them. अनि जब उनले आज प्रभु अनि उहाँको त्यो 2 स्वर्गदूतहरूलाई देखे उनी दगुरेर उहाँलाई भेट्न गए Do you know how old Abraham was at that time? के तपाईलाई थाहा छ अब्राहम त्यो समयमा कतिको वृद्ध थियो According to calculations, he must be about 98 or 99 years old. अनि आज त्यसको हामीले हिसाबहरू गर्यो भने हिसाब अनुसार उनी 98 या 99 हुनुपर्छ So at that age he was running, imagine it.
अनि तपाईहरुले कल्पना गर्नुहोस् आज त्यति बेलाको उमेरमा त्यति बेलाको वर्ष हुँदाखेरि उनी कुद्दैछन् दगुर्दैछन् Will any man at that age run like that? के तपाईहरुले कल्पना गर्न सक्नुहुन्छ कि आज त्यति बेलाको त्यस्तो उमेरमा आज मान्छे के दगुर्न सक्छन् When will you run like that? When will you run like that? तपाईहरु कहिले त्यस किसिमले दगुर्नुहुन्छ It is whenever there is an emergency अनि जब जब कुनै त्यहाँ एउटा संकट काल पर्छ or someone you know who are happy to meet, you will run to meet them. अनि यदि तपाईलाई आज कोही तपाईलाई भेट्नको निम्ति एकदमै तपाई खुसी हुनुहुन्छ त्यसलाई भेट्नको निम्ति दगुर्नुहुन्छ Whenever you want to respect or regard or reverence somebody, you will run. अनि अर्को कुरा चाहिँ कसैलाई तपाईले एकदमै आदर गर्नुहुन्छ अनि तपाईले उनलाई एकदमै भेट्नको निम्ति चाहिँ एकदमै दगुरेर जानुहुन्छ Here they are absolutely strangers to Abraham. अनि यहाँ चाहिँ अब्राहमको निम्ति उहाँहरु एकदमै एउटा परदेशी जस्तो हुनुहुन्थ्यो And he had many servants with it. We had many servants in his house. अनि अब्राहमका अरु नोकरहरु धेरै नोकरहरु पनि थिए If Abraham would have wanted to have called one of the servants and said, go find out what those three people want. अनि यदि अब्राहमले चाहेको भए अब्राहमले आफ्ना नोकरहरु मध्ये एउटाले बोलाएर भन्थ्यो होला अनि जाऊ त्यो मानिसहरुले के चाहन्छ तिनीहरुलाई गएर सोध भनेर Or let them wash their feet and come inside, I will come and meet them. अनि उनीहरुले गएर भन्नु खुट्टाहरु धुनु अनि भित्र आउनु भन्नु अनि त्यसपछि म गएर भेट्छु भनेर भन्न सक्थ्यो He did not have that attitude. अनि उनको त्यस प्रकारको व्यवहार अर्थात चरित्र थिएन Because he was a righteous man, he realized that these are not ordinary people. अनि उनी एउटा धर्मी मानिस भएको कारणले गर्दा उनले त्यो महसुस गरे कि उहाँहरु चाहिँ साधारण व्यक्तिहरु हुनुहुन्न They are men of God. उनीहरु परमेश्वरका मानिसहरु हुन् And therefore he ran in reverence to them. त्यसै कारणले गर्दा उहाँहरुलाई आदर गर्नको निम्ति उनी दगुरे And then he not only ran, we read here, he bowed himself down towards the ground. अनि उनी त्यहाँ दगुरेर मात्र गएनन् तर उनी त्यहाँ भुइँमा घोप्टो परे That speaks about his humility. अनि त्यो कुराले उनको नम्रताको विषयमा बताउँदछ Unless and until I am humble, I will never bow down. जबसम्म म नम्र हुँदिन तबसम्म म कहिले पनि म घोप्टो पर्दिन Those who are proud, they always hold their head like this, stiff, high. अनि जो घमण्डीहरु हुन्छन् उनीहरुले आफ्नो गर्दन चाहिँ एकदमै ठाडो बनाएर एकदमै सिधा बनाइरहेको हुन्छन् But when I am humble, I'll bow myself down. तर जब म नम्र हुँदछु म आफैलाई एकदमै झुक्दछु This is the attitude that Abraham had. यस किसिमको चरित्र गुण चाहिँ अब्राहमसँग थियो He bowed himself to the ground. उनी भुइँमा घोप्टो परे Man of humility and man of reverence. उनी एउटा नम्रताका मानिस अनि यो आदर गर्ने मानिस थिए First of all, he was a dweller of the house of God. अनि पहिलो कुरा चाहिँ उनी परमेश्वरको घरमा बस्ने थिए Secondly, he was a tent dweller, man of testimony and separation. अनि दोस्रो चाहिँ उनी तम्बुमा बस्ने थिए एउटा गवाही भएको मानिस एउटा अलगीको जीवन भएको मानिस Thirdly, he had this fourfold altar in his life. अनि तेस्रो कुरा उनीसँग यो चार किसिमका वेदीहरू थिए Then fourthly, he was a man of humility and reverence. अनि चौथो चाहिँ उनी एउटा नम्र मानिस र एउटा आदर गर्ने मानिस थिए Then fifthly, he was also a man of submission. अनि पाँचौं चाहिँ उनी एउटा अधीनतामा बस्ने मानिस पनि थिए See how he addresses them in verse 3. अनि 3 पदलाई हेर्नुस् उनले कसरी उहाँहरुलाई सम्बोधन गर्दछन् He says, and he said, my Lord, if now I have found favor in thy sight. मेरा प्रभु मैले तपाईको दृष्टिमा कृपा पाएको छु भने Kindly notice that word, मेरा प्रभु. त्यो कुरालाई टिप्पणी गर्नुहोस् त्यो शब्दहरुलाई मेरा प्रभु भन्ने So that shows how he was submitting himself to them, calling the Lord as his Lord, मेरा प्रभु, he says. आज यस प्रकारले यो कुरा देखाउँदछ कि उनले कसरी आफैलाई आज प्रभुको चरणमा समर्पण गरे मेरा प्रभु भनेर So when you have the humility that the Lord desires, you will also be submissive. जब तपाईहरुसँग यो आज यस किसिमको आज नम्रता छ भने आज तपाई अधीनतामा पनि समर्पण गर्नमा पनि तपाई तयार हुनुहुन्छ Dearly beloved, that is what Peter admonishes in his epistle. अनि त्यसै कुराहरु चाहिँ आज पत्रुसले चाहिँ आफ्ना पत्रहरुमा आज देखाउँदछन् See 1 Peter and chapter 5 पहिलो पत्रुस 5 अध्यायमा आउनुहोस् कृपया गरी and verse 5. 5 अध्यायको 5 पद Yes, brother. 1 Peter chapter 5 and verse 5.
पहिलो पत्रुस 5:5 यही प्रकारले हे जवानहरू हो आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। 1 Peter chapter 5 verse 5 and be clothed with humility, he says. आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। 5:5 1 Peter chapter 5 verse 5 you're reading. Likewise, ye younger, submit yourselves unto the elder. Ye all of you be subject one to another, and be clothed with humility, for God resisteth the proud and giveth grace to the humble. Oh, sorry, I didn't read the whole verse. Sorry, uncle. यही प्रकारले हे जवानहरू हो आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। He says be subject one to another. यहाँ भनिएको छ एकअर्काको अधीनमा बस। And he says be clothed with humility. अनि नम्रतालाई पहिर। So this humility must be seen like a clothing upon us, like a garment upon us. अनि यो नम्रता चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा वस्त्र जस्तो भएर हामीले पहिरेको हुनुपर्छ। Because dear beloved, we must always remember we are the friends of God. We have to be like our Lord himself. प्रियहरू हामी सधैँ सम्झना गर्नुपर्छ कि आज हामी चाहिँ परमेश्वरका मित्रहरू हौं अनि हामी चाहिँ आज प्रभु जस्तै हुनुपर्छ। Our Lord himself was humble. हाम्रा प्रभु स्वयं नम्र हुनुहुन्थ्यो। We see about his humility in John's Gospel chapter 13, isn't it? हामी उहाँको नम्रतालाई यूहन्ना सुसमाचार 13 अध्यायमा देख्छौं हैन र? As he was having his supper with all his disciples. अनि जब उहाँले आज त्यो आफ्ना सबै चेलाहरूको साथमा त्यो भोज उहाँले आज खादै हुनुहुन्थ्यो। And as they were all eating, the Lord Jesus rose from the supper. अनि जब तिनीहरू सबै उनीहरूले भोजन खाइरहेका थिए हाम्रो प्रभु येशू चाहिँ आज त्यो भोजन खाइदै अवस्थाबाट उठ्नु भयो। We don't have time to read all those verses. He laid aside his garments and took a towel and girded himself. अनि आज त्यो सबै पदहरू पढ्ने हामीसँग समय छैन तर उहाँले आफ्नो वस्त्र फुकाल्नु भयो र अनि उहाँले आफैमा त्यो तौलिया अर्थात् त्यो झारन उहाँले चाहिँ आफैलाई बेर्नु भयो। Why did he lay aside his garments? किन उहाँले आफ्ना वस्त्रहरू एकापट्टि राख्नु भयो? Unless he lays aside that garment, he cannot put on this towel, the garment of humility. अनि जबसम्म उहाँले आफ्ना ती वस्त्रहरू एका ठाउँमा राख्नुहुन्न तबसम्म उहाँले त्यो झारन अर्थात् त्यो तौलिया छ त्यसलाई चाहिँ बेर्न सक्नुहुन्न। त्यो चाहिँ नम्रताको तौलिया थियो। And that is how he humbled himself and washed the feet of his own disciples. यस प्रकारले प्रभुले आफैलाई नम्र तुल्याउनु भयो र आफ्नै चेलाहरूको पाउहरू धुनुभयो। No master will do this. कुनै पनि मालिकले यस्तो गर्दैन। As the greatest master in all the earth, our Lord humbled himself and did this work of humility. र सबैभन्दा सर्वोत्तम हाम्रो मालिक प्रभु आफै आज कसरी नम्र भइकन आफैलाई नम्र बनाइकन आज उहाँले यस प्रकारले पाउ दिनुभयो। So we need to be humble and submit ourselves one to another. अनि हामीले यस प्रकारले नम्र हुनुपर्छ र एक अर्काको अधीनतामा हामीले सुम्पिनुपर्छ। We find that's why Abraham is calling the Lord as my Lord. आज त्यही कारणले गर्दाखेरि अब्राहमले चाहिँ प्रभुलाई मेरा प्रभु भनिकन सम्बोधन गर्दछन्। He himself was a great master. अब्राहम उनी आफै एउटा सर्वोत्तम मालिक थिए। Many servants are under submission to him. एउटा मालिक भएको हुनाले धेरै आज नोकरहरू उनको अधीनतामा थिए। But yet Abraham humbled himself and submitted himself to the greatest master. तरै पनि अब्राहमले आफैलाई नम्र तुल्याए र सबैभन्दा सर्वोत्तम मालिकको अधीनतामा समर्पण गरे। So may the Lord find these qualities in us. अनि हाम्रा प्रभुले यस किसिमका गुणहरू हामीमा भेटाइएका हुन्। Then sixthly, as we read in verses 5 to 7 or 5 to 8, he was also a man of hospitality. अनि छैटौं कुरा चाहिँ जब हामी 5 पददेखि 8 पदसम्म हामी पढ्दछौं उनी चाहिँ एउटा पाउने सत्कार गर्ने मानिस थिए। He did not just send them away by just giving them a glass of water. उनले केवल उहाँहरूलाई एउटा एक गिलास पानी मात्र दिएर पठाएनन्। Even though he did not know them, they were utter strangers. He asked them to take rest under the shadow of the tree, and then we see that he also served them food. अनि आज उहाँहरू आज परदेशी हुनुहुन्थ्यो
अझ उनले जानेको पनि थिएन, तर पनि उनले अझै उहाँहरूलाई तपाईहरु यो रुखको छायामा विश्राम लिएर बस्नुहोस् अनि म के कुराहरू खानाहरू ल्याउँछु भनेर एकदमै उनले मिष्टान्न भोजनहरू पनि उनले उहाँहरूलाई उनले सेवाकाई गरे। He did not do it as a burden upon him. उनले आफैले त्यो एउटा बोझ सम्झेर गरेनन्। We read in verse 6 that he hastened into the tent unto Sarah. अनि 6 पदमा हामी पढ्दछौं कि अब्राहम हतार हतार गर्दै पाल भित्र सारा कहाँ गए। And then in verse 7 we read Abraham ran unto the herd to fetch a calf. अनि 7 पदमा हामी पढ्दछौं अब्राहम चाहिँ गाईबस्तुको बथानतिर दगुरे। So that shows his eagerness, willingness and joy with which he served them. अनि यो कुराले यस कुरालाई प्रकट गर्दछ कि उनको त्यो उत्सुकता, उनको त्यो इच्छा अनि उनको त्यो आनन्दद्वारा उले प्रभुको सेवा गरे। Because he realized, he could notice that they are tired, they are weary and also hungry. किनभने यो कुरा उनले ध्यान दिए र उनले महसुस गरे कि उहाँहरू चाहिँ एकदमै थकित हुनुहुन्थ्यो, उहाँहरू चाहिँ भोकाएको पनि हुनुहुन्थ्यो भनेर। So dearly beloved, we should not only be physically and in an earthly way hospitable, spiritually also we must be hospitable to care for the needs of others. अनि प्रियहरू हो, हामी केवल एउटा शरीरमा मात्रै पाउने सत्कार गर्ने होइन, तर हामी आत्मामा पनि एकअर्काको हामीले वास्ता गर्नुपर्दछ। Then finally, seventhly, he was also a very good man of prayer or communicator with God. अनि 7औं कुरा चाहिँ आज उनी चाहिँ एउटा प्रार्थनाका व्यक्ति थिए र परमेश्वरसँग एकदमै सञ्चार गर्न सक्ने, परमेश्वरसँग आदान प्रदान गर्न सक्ने व्यक्ति थिए। And we know the item of his prayer, it was burden for perishing souls. अनि उनको प्रार्थनाको विषय हामीलाई थाहा छ कि आज त्यो आज नष्ट भइरहेका आत्माहरूको विषयमा। And because the Lord revealed what he was going to do in Sodom and Gomorrah, he did not want his brother's son Lot and his family to perish in that fire. अनि आज उनको त्यो उनले त्यो जो सदम र गमोरा प्रभुले जसरी सदम गमोरामा जुन प्रकारको आज त्यो नाश गर्ने कुरा ल्याउनुहुन्छ भन्ने कुरा जब उनले महसुस गरे, आज उनले चाहिँ आज यो बिन्ती गरिरहेका थिए नि, प्रार्थना गरिरहेका थिए कि आज उनको त्यो भतिजो त्यहाँ लुत जो थिए अनि उनको परिवारहरू त्यहाँ नाश नभएका हुन् भनिकन बिन्ती गरिरहेका थिए। And that is why we read how very effectively with much burden he prayed, which is recorded from verse 24 till the end of the chapter. अनि यो एकदमै बोध सहित उनले प्रार्थना निवेदन चढाएका छन् कि आज उनको प्रार्थना चाहिँ 24 पददेखि लिएर अनि मुनिको अन्तिम पदसम्म यो अध्यायमा हामी पाउँदछौं। We will find three things in this prayer. अनि यो प्रार्थनाद्वारा हामी 3 प्रकारका कुराहरू पाउँदछौं। It was a persevering prayer. अनि यो चाहिँ is there any word uncle for the perseverance? He was constant in his prayer. He did not give up. अनि यो उनी चाहिँ एकदमै हार नमानिकन निरन्तर रूपमा यत्नसित निरन्तर प्रार्थना गर्ने व्यक्ति थिए। And also it was a preventive prayer, stop the Lord from his action. अनि यो चाहिँ एउटा रोकथाम गर्ने प्रार्थना पनि थियो। आज प्रभुले जे काम गर्दै हुनुहुन्छ त्यो कुराको निम्ति उनले रोकथाम गर्न खोजिरहेका थिए। See in the next chapter when the Lord was destroying Sodom and Gomorrah. अनि हेर्नुहोस् अर्को अध्यायमा प्रभुले चाहिँ सदम र गमोरालाई नाश पारिरहनु भएको छ। See what we read in verse 29. Chapter 19 and verse 29. अनि 19 अध्यायको 29 पदमा उहाँले के गर्नुभयो? Yes, read brother. अनि यस्तो भयो जब परमेश्वरले त्यस बेसीका शहरहरूलाई नष्ट गर्नुभयो तब परमेश्वरले अब्राहमलाई सम्झना गर्नुभयो। यसैले जुन the Lord when he was destroying the cities he remembered Abraham. अनि हेर्नुहोस् जसरी आज परमेश्वरले त्यो शहरहरूलाई आज नष्ट पारिरहनु भएको थियो, आज उहाँले अब्राहमलाई सम्झना गर्नुभयो। What did he remember in Abraham? अनि अब्राहममा के सम्झना गर्नुभयो त? He remembered his prayer. अनि उहाँले चाहिँ अब्राहमले गरेको प्रार्थनालाई सम्झिनुभयो। And how was that prayer? अनि प्रार्थना चाहिँ कस्तो थियो? We read one verse in Psalm 88. अनि हामी एउटा पद पढ्दछौं भजन संग्रह 88 अध्यायमा and verse 13. 88 अध्यायको 13 पदमा But unto thee have I cried, O Lord, and in the morning shall my prayer prevent thee. तर हे परम प्रभु, मैले तपाईलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले तपाईलाई भेटिहाल्नेछ। So in the morning my prayer will prevent you. Notice that word. अनि बिहानै मेरो प्रार्थनाले तपाईलाई भेटिहाल्नेछ भनेको यो पदलाई याद गर्नुहोस्। So by Abraham's prayer he stopped the Lord
destroying Lot and his family. अनि अब्राहमको प्रार्थनाले गर्दाखेरि चाहिँ उनले परमेश्वरलाई रोकथाम गरे त्यो लुत र उनको परिवारलाई नष्ट गर्नुभन्दा अगाडि परमेश्वरलाई उनको प्रार्थनाद्वारा उनले रोकथाम गरे. And thirdly, it was a prayer of faith. अनि तेस्रो चाहिँ यो विश्वासले भरिएको प्रार्थना थियो. Because he had faith, he was constantly asking the Lord again and again. किनभने उनीसँग विश्वास थियो, त्यही भएर उनले आज निरन्तर रूपमा फेरि नै फेरि गर्दै उनले प्रार्थना गरि नै रहे. And then after that prayer, see what we read in Genesis chapter 18 and verse 33. अनि प्रार्थना सकेपछि हामी उत्पत्ति 18 अध्यायको 33 पदमा हामी के पाउँदछ हेर्नुहोस्. This verse tells us, summarizes to us what sort of prayer it was. अनि यो पदले चाहिँ कस्तो किसिमको प्रार्थना थियो भन्ने कुरा चाहिँ आज त्यसको निष्कर्ष ल्याउँदछ. And the Lord went his way as soon as he left communing with Abraham, and Abraham returned unto his place. अनि अब्राहमसँग कुरा गरी सिद्ध्याउन साथ परमप्रभु जानुभयो अनि अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के. It was not a prayer, they both were talking to each other. अनि यो एउटा प्रार्थना एकरो थिएन, उहाँहरू दुवैजना एक आपसमा बात गरिरहनु भएको थियो. Why it was like that? किन यो यस्तो भयो? Because both friends are talking. किनभने दुईजना मित्रहरू बात गरिरहेका छन्. They are sharing between them. तिनीहरू एक आपसमा बाँडचुट गरिरहेका छन्. So like a friend, he was able to speak to God. त्यसै कारणले गर्दा उनी एउटा मित्र जस्तै साथी जस्तै भएर परमेश्वरसँग उनी बोल्न सक्दथे. So these are the things that were found in Abraham, because of which he could draw near as God's friend. अनि यस्ता यस्ता प्रकारका कुराहरू अब्राहमको जीवनमा पाइएको थियो, जसको कारणले गर्दाखेरि आज उनी परमेश्वरको नजिकमा आज विश्वासद्वारा जान सके. So may the Lord make everyone in Capernaum and also those who are hearing us this evening as the friends of God like Abraham. अनि त्यसै कारणले गर्दा प्रभुले आज कफरनहुममा भएका सबैजनालाई अनि जसले हामीले यहाँ सुनिरहनु भएको छ उहाँहरू सबैजनालाई आज उहाँ अब्राहम जस्तै उहाँको मित्र अर्थात् साथी बनाएका हुन्. May the Lord bring us into an experience of Mamre. अनि हाम्रा प्रभुले हामीलाई एउटा माम्रेको अनुभवमा भएर ल्याएका हुन्. May the Lord enable us to have a tent life. अनि प्रभुले हामीलाई एउटा तम्बुमा बस्ने जीवन जिउने अनुभव दिएका हुन्. And may the Lord give us the fourfold altar that Abraham had. अनि प्रभुले हामीलाई जसरी अब्राहमको जीवनमा भएका 4 प्रकारका वेदीहरू थिए अनि हाम्रो जीवनमा पनि त्यो वेदीहरू ल्याएका हुन्. Fourthly, the humility and reverence that the Lord saw in Abraham may it be found in us. अनि चौथो चाहिँ आज जुन प्रकारको नम्रता र जुन प्रकारको आज आदर गर्ने कुरा अब्राहममा पाइएको थियो त्यो कुरा हामीमा पनि पाइएको होस्. May we also be always under the submission to the Lord. अनि अर्को कुरा चाहिँ सधैँ प्रभुको अधीनतामा हामी रहौं. Let us care about the need and concern and the requirements of others around us. हामी एक आपसमा अरू विश्वासीजनहरूका खाँचोहरू आज उनीहरूका आज जरुरतहरूलाई अनि उनीहरूका सबै प्रकारका ती आज कुराहरूमा हामीले सहायता गर्नको निम्ति हामी तत्पर हौं. Above all, the Lord make us as prayer warriors. अनि सबैभन्दा उत्तम सबैभन्दा प्रमुख कुरा चाहिँ आज प्रभुले हामीलाई एउटा प्रार्थनाका योद्धाहरू बनाएका हुन्. We may be able to pray and communicate with the Lord like a friend. अनि हामीले प्रभुसँग चाहिँ आज एउटा मित्र जस्तो भएर साथी जस्तो भएर प्रार्थना गर्न अनि उहाँसँग संचार प्रसार गर्नको लागि हामीले सहायता गरेका हौं. May the Lord give us the grace to have these qualities in every one of us. अनि हाम्रा प्रभुले आज यस किसिमका गुणहरू हामी प्रत्येकमा आज पाउनको निम्ति हामीलाई अनुग्रह दिएका हुन्.